गाइस सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा र अब चाहिँ एक हप्ता सिद्धाएर पनि अब पढेर एक्जाम दिनु जान्छ। स्कुल जानलाई म तयार भइसकेँ र टाइ चाहिँ गायब भएछ त्यसैले अब ओ जुत्ता यता पनि ल मेरो चाहिँ अब सब सिधिसकेको छ। स्कुले जुत्ता नभएको कारणले आउट जुत्ता लगाएको छु। अब चाहिँ म स्कुल हिँडेको ब्याग कता गयो अब फेरि ब्याग पनि आयो ल अब स्कुलबाट आएर भेट्नु पर्ला। स्कुल गएर आइसक्यो अब चाहिँ लुगा धुन जानु लागेको यहाँ भोलि अथवा भोलि नै हो क्यारे म गाउँ जाने रहेछु एक्जाम सिधै अब जाडो छुट्टी छ नि त त्यही भएर गाउँ जाँदैछु। ल म चाहिँ गाउँ जानुको लागि कपाल काट्नु लागिसकेँ भित्र प्याक भएको कारणले म बाहिर बसेँ। यसरी खानु थियो परेलादेखि माथिसम्म त्यो पनि अब हेरौँ कस्तो हुँदो रहेछ। यताउता हेरेको फोटो टाँसेछ कि भनेर कुन काटौँ होला भन्ने सोचेँ। ल भरे भेटौँ ल म चाहिँ आइसकेँ कपाल काटेर पनि कस्तो देखिएछ ल भन्नुहोस्। अलि यो टोपी लाएर बिग्रियो क्या कपाल ल त्यही पनि भोलि भेटौँ ल। अहिले कति बजिसक्यो नि ए ब्यागहरू यहाँ प्याक छ ल भोलि भेटौँ ल गाइस बिहान। अनि अब गाडीमा आइसकेँ कुरकुरे र पानीहरू बोकेको छु। ड्राइभर कता गएको गाउँ चाहिँ आइपुगेँ तर घर चाहिँ आइपुगेको छैन। बाटो हिँड्दैछु तागत पनि हरायो अब त अब के खानुपर्छ अब फेरि माथि पुगेर डाँडामा झन् मल चाहिँ फुटेन अँध्यारोमा गएछ नदेखिँदो रहेछ। म आइपुगेको ठाउँ हो त्यो पर हो त्यो बत्ती बलिरहेको छ नि त्योभन्दा नि अझ माथि हो म चाहिँ बस्तु चढाउन आइसकेँ। अहिले हिजो बेलुकाखेरि राति आइपुगेँ त्यही भएर हिजो बनाएन आजै बस्तु चढाउँदैछु। कुहिरो लगाएर घाम पनि लागेन जस्तो हल्का हल्का लागिरहेछ। बस्तु चढाउँदैछु अहिले दुईवटा मात्र रहेछ अरू सब बेचिसक्नु गएर छ। बारीहरू चाहिँ दामी भएको रहेछ क्या। आइज म चाहिँ अब चाहिँ घाँस काट्नु भन्दा नि तितेपाती काट्न आएको छु। यसले काट्दैछ थोरै काट्ने र लाने भनेको दबाईको लागि बस्तुहरूको लागि त्यही हो। बस्तुहरू सबै बानिसक्यो। माम फुपू के अरे मकै छराउँदैछ होइन काका मल खन्दै हामी यहाँ तोरीबारीमा। तोरी चाहिँ के खानु काट्यो बाउलाई अब छिटो आइज ल्याएर आइज पुग्छ होला बोकेर अब क्या तँ बोकेर भाइ म त डेक बोक्ने हो खोज्ने हो इटी त छ नि के चुलारे हिँड्न चुप्लाएर लन्ठक पर्दै हिँड्न तिथे बा झारे चाहिँ नहिँड्न चुप्लाएर हिँड्थ्यो उयो। म चाहिँ घर पनि आएँ र माम चिया पकाउँदै हुनुहुन्छ चियामा दुध हाल्दै हुनुहुन्छ। अनि हाम्रोतिर चाहिँ आगोमा चिया सबै कुरा पकाइन्छ। उतापट्टि फुपू हुनुहुन्छ अनि फुपू माम एउटा फुपूको छोरा अनि गाउँमा बस्नुहुन्छ काका र म चाहिँ काठमाडौँ बस्छौँ। आगोमा चिया सबै पकाइन्छ अनि मामले छ्यालुङ माग्नुभयो छ्यालुङ दिए चिया निकाल्नको लागि। अनि यतापट्टि बिउको मकै छ बारीमा छर्ने हो यो चाहिँ हाम्रो गाउँतिर छरिन्छ बारीमा अनि ठुलो कुका भएर खाने। मामले तातो पानी पनि तताइसक्नु भएछ गाई धुनुको लागि। अनि हाम्रोतिर सुकुटी नि सुकाइन्छ गाई
राँगाको बफेलो। लो गाइज म त अब चिया खान जानु लागेको भन्दा नि चिया खाने ठाउँमा जानु लागेको। मैले बनाएको थिएँ एउटा भर्याङ चटर माथि। यो अर्को घर पल्लोपट्टि अर्को घर छ। चिया खान लागिरहेको छु। यो भ्यू हेर्दै खाँदै। राम्रो त आएको छैन होला। अब यहाँ बसिन्छ टुर्लुक्क। फुल यहाँ पनि रहेछ होइन गाइज। गमला भन्दा नि यो खोइ के ड्रममा भाँडाहरू खरेर हालिहाल्यो। आदि यो माउ छ। चिया खाम। कस्तो किरा धुलो के परेछ ल। फुपू चाहिँ दुध जानु लाग्नु। यसले चाहिँ कहिले ब्याउँछ? साउनतिर। यो चाहिँ दुनिया हो। बाछा खै कता गयो? बाछा कस्तो अँधेरो हौ। ल खै म चाहिँ अब काठमाडौँ पनि आइसकेँ। एक दिन भयो आएको। अब यति नै। भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब कमेन्ट सेयर सबै गरिदिनु होला। बाई। अर्को भिडियोमा भेट्ने छु।